नमस्ते गाइज, नमस्ते सबैजनामा। म चाहिँ के भन्छु भने, हरेक मानिसहरूको सम्बन्ध धेरै लामो समयपछि सम्बन्धमा विछुट हुन्छ अथवा ब्रेकअप हुन्छ भनौँ न, होइन। वाट दे वान्ट टु टेक ब्याड डिसिजन, ब्याड थिङ्किङ एन्ड डु ब्याड वर्क के, उनीहरूले चाहिँ होइन सम्बन्ध विछुट भइसकेपछि चाहिँ धेरै मानिसहरूको लाइफ चाहिँ एकदमै बिग्रिन्छन्। यस, एम आई राइट? 99% चाहिँ होइन सम्बन्ध विछुटपछि चाहिँ उनीहरूको लाइफ बिग्रिन्छ क्या। दे वान्ट टु टेक ब्याड लाइफ एन्ड ब्याड डिसिजन, होइन। उनीहरूले चाहिँ माइन्डमा ब्याड डिसिजन कन्सेप्ट गरिसकेर सेटअप गरिसकेको हुन्छ क्या, होइन। उनीहरूले चाहिँ जब ब्रेकअप हुन्छ नि, ओ माई गड, आई ह्याभ टु लस्ट एभ्रिथिङ इन माई लाइफ, मेरो जिन्दगीमा मेरो लाइफमा चाहिँ मैले सबै कुराहरू लस्ट गरेँ कि के हो जस्तो लाग्छ, होइन। तर त्यो हुन सक्दैन, त्यस्तो हुन्छ, सबै मान्छेको सम्बन्धपछि विछुट हुन्छ। दिस इज द करेन्ट सिचुएसन गाइज, यो करेन्ट सिचुएसन सबैको त्यस्तो हुन्छ, हुँदैन भन्न सक्दैन, होला केही मात्रामा नहुनसक्छ, कसैको लङ लास्टिङ होला, कसैको लोयल होला, बट हुन चाहिँ सबैको हुन्छ गाइज, होइन। अहिले जो जो सम्बन्धमा बस्नु भएको छ, यु सुड नट बी बी भेरी ह्याप्पी गाइज, तिमी खुसी हुन सक्दैनौ, ना खुसी नहुनु होला, किनकि एक दिन तिमीहरूको सम्बन्ध हजुरहरूको सम्बन्ध छुट्ने, अहिलेको यो प्रेजेन्ट प्रेजेन्ट जेनेरेसन भनेको यस्तै होइन। हामीले वी नेभर अन्डरस्ट्यान्ड वाट इज आवर फ्युचर, वाट इज आवर करियर, हामी बुझ्न सक्दैनौँ। वाट आई वान्ट टु से, यस मान्छेहरू सम्बन्धपछि धेरै बिग्रिने गर्छ, बट सम्बन्धको विछुटपछि बिग्रिने होइन गाइस, म त सुध्रिन्छु, होइन। किनकि जो मान्छेले तपाईँलाई छोडेर जानुभयो, ऊ आफ्नो टाटातिर खुसी छ भने हामी किन चुरोट खाने, गाजा खाने, अनि सिगरेटको युज गर्ने, अनि अल्कोहल खाने, अनि इभन मान्छेहरूले सुसाइड समेत गर्छन् कि। यो गलत कदम चलेर हाम्रो लाइफलाई हामीले डिस्ट्रोय गरेर कुनै पनि काम छैन, छोडेर जाने मान्छे जान्छ, सी आर ही नेभर विल कम ब्याक इन आवर फ्युचर इन आवर लाइफ, होला कसै कसैको आउँछ होला फ्युचरमा फर्केर छोडेर गएको मान्छे, बट जसले तपाईँलाई छोडेर जानुभयो नि, ही आर सी नेभर विल कम ब्याक, के कहिले पनि आउँदैन हो। सो द्याट वी नेभर डु ब्याड वर्क इन आवर लाइफ, वी ह्याभ टु निड क्रिएट अ वन्डरफुल लाइफ एन्ड वान अफ द बेस्ट लाइफ, के हामीले चाहिँ एकदमै राम्रो अनि सुन्दर लाइफ बनाउनु पर्नु जरुरी हुन्छ। यो फलानाले छोड्यो, फलानाले यस्तो गरे उस्तो गरे, डोन्ट वरी गाइज, हामीसँग यत्रो लाइफ छ, यत्रो लामो समय लाइफ छ, होइन। हामीले त्यो जसले छोडेर गयो नि, त्योभन्दा राम्रो हामीलाई डिजर्भ गर्ने आउँछ कि। सो द्याट डोन्ट वरी गाइज एन्ड नेभर डु ब्याड वर्क, होइन। कहिले पनि नराम्रो काम, नराम्रो डिसिजन कहिले पनि नलिनुहोस्। जिन्दगी भनेको एकचोटि आउँछ हाम्रो लाइफमा, दिस इज ओन्ली वान अपर्च्युनिटी टु वी ह्याभ टु सी इन अर्थ, वी निड टु लाइभ इन द अर्थ, होइन। हामीले पृथ्वीमा बाँच्न पाउनु भनेको दुई दुईचोटि आउँदैन गाइस, मात्र एकचोटि हो नि त, होइन। सो त्यहाँ कसैले छोड्यो भन्दैमा, फलानाले मलाई छोड्यो, सबै कुरा गुमाएको जस्तो, वी नेभर फिल द्याट, होइन। कहिले पनि त्यस्तो नसोच्नु होला, किनकि हुन्छ, लाइफ इज स्ट्रगल गाइज, लाइफ इज पेनफुल, हाम्रो लाइफ भनेको नै सङ्घर्षमै छ, होइन। सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा, गरेर देखाउने हो, हामीले कहिले पनि जिन्दगीमा हर्खानु हुन्न भन्ने चाहिँ मलाई लाग्छ गाइज। यति हुँदै म मेरो छोटो भन्ने यहाँ देखाउन जान्छु गाइज, कस्तो लाग्यो प्लिज कमेन्ट बक्स।